यसलाई कसैले प्रश्न उठाउन पाउँछ। तर कानुनसँग, संविधानसँग नबाजिएका कानुनहरूलाई कसैले पनि यसलाई काट्न पाउँदैन, न्यायपालिकाले यसलाई व्याख्या गर्न पाउँदैन। यो कुराप्रति मेरो दृढ विश्वास छ। त्यसैले संविधानसँग यो कहाँ बाजिएको छ? बजेट बनाउने सम्पूर्ण अधिकार संसदमै अन्तर्निहित छ। बजेट बनाउने सम्पूर्ण अधिकार प्राप्त गरेको संसद, सार्वभौम संसदले बनाएको बजेटको विषयमा प्रश्न उठाउन पाउने अधिकार संविधानको कुन चाहिँ दफाले, कुन चाहिँ बुँदाले काटेको छ, म यहाँ प्रश्न गर्न चाहन्छु। त्यसै गरी सभामुख महोदय, यस्ता घटनाहरू यहाँ धेरैपल्ट भएका छन्। कार्यपालिकाका क्षेत्रमा न्यायपालिका प्रवेश गर्ने, विधायिकी क्षेत्रभित्र न्यायपालिका प्रवेश गर्ने, भोलि न्यायपालिकाका क्षेत्रभित्र कार्यपालिका र व्यवस्थापिका प्रवेश गर्न थाल्यो भने लोकतन्त्रको अवस्था चाहिँ के होला? गम्भीर प्रश्न उठेको छ। एकअर्काका क्षेत्रभित्र यसै गरी प्रवेश गर्दै जाने हो भने मुलुकको लोकतन्त्रले को अवस्था के होला? भोलि हामी पाकिस्तानको बाटोमा, हामी यस्तै निरङ्कुश तन्त्रको बाटोमा उन्मुख हुने हौँ कि भन्ने आजको खतरा हो। र यो खतराप्रति सम्पूर्ण जननिर्वाचित संसद एक हुनुपर्छ, सैद्धान्तिक प्रश्नमा एक हुनुपर्छ भन्ने मेरो आग्रह हो। र एकअर्काका क्षेत्रभित्र, क्षेत्राधिकारभित्र कसैले पनि प्रवेश गर्नुहुन्न। यो शक्ति पृथकीकरणको जुन हाम्रो संवैधानिक मान्यता छ, संवैधानिक आदर्श छ, यो आदर्शले हामीलाई यही कुरा सिकाएको छ र लोकतन्त्रको सार्वभौम मान्यता पनि यही नै हो भन्ने मैले सम्माननीय सभामुख मार्फत मैले जानकारी गराउन चाहे। त्यसै गरी यो अहिले धेरै क्षेत्रहरूमा यस्ता कुराहरू आएका छन्। यो एक क्षेत्रमा मात्रै होइन, धेरै ठाउँहरूमा विधायकी अधिकारभित्र कहिले कार्यपालिकाले हस्तक्षेप गर्ने, कहिले न्यायपालिका प्रवेश गर्ने, कहिले न्यायपालिकाका क्षेत्रभित्र अन्य क्षेत्रहरू प्रवेश गर्ने, यी कुराहरू हुन थाले। यो मुलुकमा प्रजातन्त्रको भविष्य, लोकतन्त्रको भविष्यमा गम्भीर सङ्कट र समस्या सिर्जना हुँदैछ। जहाँ पनि प्रजातन्त्र मासिएको छ, लोकतन्त्र समाप्त भएको छ, यसै गरी भएका छन्। लोकतन्त्रलाई का अधिकार क्षेत्रभित्र, एकअर्काका अधिकार क्षेत्रभित्र शक्ति पृथकीकरणको सिद्धान्तलाई नमान्दाखेरि समस्याहरू उत्पन्न भएका छन् र धेरै देशमा लोकतन्त्रहरू समाप्त भएका छन्। हाम्रो देशमा पनि केही समय अगाडिसम्म राजतन्त्र थियो। महाराजबाट कहिलेकाहीँ हुने गर्थ्यो कि हामीमा अन्तर्निहित विशेष अधिकारलाई प्रयोग गरी हामीले यो संसदलाई विघटन गरेका छौँ। यस्ता किसिमका विशेष अधिकारहरू प्रयोग गर्न थालियो भने लोकतन्त्रको भविष्य समाप्त पार्नको लागि कतै खोज्न जानु पर्दैन। हामी भित्रैबाट लोकतन्त्रका यस्ता चाहिँ के छ भने लोकतन्त्र समाप्त पार्ने कीटाणुहरू हामीले आफै जन्माउँछौँ। त्यसैले गर्दा यो लोकतन्त्रको भविष्यको समस्या हो भन्ने कुरा बुझेर संसदले आफ्नो विधायकी अधिकारलाई सुरक्षित गर्नको निमित्त पनि हामीले एक हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, यो अहिले जुन प्रश्न उठेको छ 5 करोडको प्रश्न, यो पहिलेको जस्तो सांसदले आफू खुसी बाँड्न पाउने, उपभोक्ता समिति बनाएर काम गर्ने हिसाबले आएको पनि छैन। यो जुन विधेयकमा आएको छ त्यो विधेयकमा स्पष्ट भनिएको छ 1 करोडभन्दा घटीको योजना कानुन लागू गर्न पाइन्न, ठेक्का टेन्डरबाट काम गर्नुपर्छ र सरकारी निकायले नि यसलाई कार्यान्वयन गर्नेछ, तहका कानुन इकाइहरूले कार्यान्वयन गर्नेछन् भनेर भनिएको छ। र त्यो कुरालाई लिएर अहिले व्यापक रूपमा सांसदले खल्तीमै पैसा हालेर बाँड्छन् भन्ने हिसाबले जुन ढङ्गको प्रचार सञ्चार जगतमा पनि भयो र आम रूपमा त्यो ढङ्गको बुझाउने प्रयास जनतालाई जुन ढङ्गले भएको छ त्यो पनि गलत छ। र त्यही आधारमै बाह्य रूपमा जुन ढङ्गले कुराहरू आए त्यसैलाई आधार बनाएर अदालत निष्कर्षमा पुग्नु कुनै पनि हालतमा लोकतन्त्रको मर्यादाभित्र पर्दैन भन्ने मलाई लाग्छ। र अन्त्यमा हामी सबै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबैले आफ्नो अधिकार क्षेत्रभित्र बसेर आफ्नो अधिकारको पालना गरौँ र यो लोकतन्त्रलाई बचाउनको निमित्त सबैलाई संविधानले तोकिदिएका अधिकार र सीमाभित्र बसेर काम गर्न म निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद। माननीय सदस्य श्री भीम प्रसाद आचार्य, समय 9 मिनट। सम्मान्य सभामुखज्यू,
देश विकासको लागि मानव संसाधनको विकास र त्यसको लागि प्रतिस्पर्धी शिक्षा अति आवश्यक छ र अहिले त प्रतिस्पर्धा देशभित्र मात्रै होइन ग्लोबलै नै प्रतिस्पर्धाको स्थिति छ। त्यसैले शिक्षालाई ग्लोबल्ली कम्पिटेटिभ बनाउन, सुलभ सस्तो बनाउन, बजारको माग अनुसार शिक्षाको व्यवस्था गर्नुपर्छ। हाम्रो देशमा यस क्षेत्रमा रहेका समस्या प्रतिस्पर्धी क्षमताको कमीको कारण वर्षेनी लाखौँ विद्यार्थीहरू विदेशी क्रम असाध्यै तीव्र छ। यसलाई रोक्नुपर्छ र त्यसको लागि हामीले कुनै डन्डा लगाएर रोक्ने होइन, विकल्पमा एउटा राम्रो प्रतिस्पर्धी शिक्षाको व्यवस्था देशभित्रै निर्माण गरेर हामीले रोक्नुपर्छ भन्ने म यहाँ राख्न चाहन्छु। त्यसको लागि हामीले निम्न कामहरू गर्नुपर्छ। सर्वप्रथम शिक्षा ऐन यो हामीलाई उत्पन्न भइरहेका तत्कालीन समस्याहरूको समाधान गर्ने खालको मात्रै होइन, ग्लोबल्ली प्रतिस्पर्धी शिक्षा बनाउनको निम्ति ती संसारका सबै उदाहरण हेरेर त्यसमा उत्कृष्ट उदाहरणलाई फलो गर्दै त्यसलाई अनुकूल हुने हिसाबले हामीले चाहिँ शिक्षा ऐन गर्नुपर्छ। र मैले बुझेसम्म यो अहिलेको ड्राफ्ट त्यसमा पर्याप्त छैन। अहिले राम्ररी क्लोज चाहिँ के भन्दाखेरि छलफल गरेर राम्रो परिमार्जित शिक्षा ऐन ल्याउनु जरुरी छ, तुरुन्तै सरकारले ल्याओस्। दोस्रो, त्यसअनुसार शिक्षा नियमावली छैन। शिक्षा नियमावली अत्यन्तै भद्रगोल छ, त्यसले यो प्रतिस्पर्धी शिक्षाको अवस्थालाई लान सक्दैन। इस्टाब्लिसमेन्ट के हो र चाहिँ संरचनाहरू के हो भन्नेमा पनि यो अन्योलतापूर्ण छ र त्यसलाई नयाँ परिमार्जित शिक्षा ऐन र अहिलेको दुनियाँको आवश्यकताको आधारमा यो शिक्षा नियमावली परिमार्जित गरेर तुरुन्त सरकारले ल्याओस् भन्ने कुरा म राख्न चाहन्छु। तेस्रो, शिक्षाको करिकुलमहरू अपडेट छैन, पुराना करिकुलमहरू छन्, त्यसमा कुनै अनुसन्धान खोज छैन। ती करिकुलमले अहिलेको आवश्यकताको एउटा छेउ पनि पुरा गर्न सक्दैन। त्यसैले प्राथमिक विद्यालय, माध्यमिक विद्यालय, उच्च माध्यमिक विद्यालय र कलेजहरू त्यो शिक्षा ऐन या व्यावसायिक शिक्षाहरू सम्पूर्ण क्षेत्रमा अपडेटेड करिकुलमहरूको व्यवस्था गरियोस्, जसले दुनियाँभरि जहाँ गए पनि र नेपालमा पनि एउटा राम्रो खालको स्तरीय जनशक्तिको व्यवस्था गर्न सकोस्। त्यो सरकारले तुरुन्त गरोस् भन्ने म यहाँ राख्न चाहन्छु। चौथो, शिक्षामा कुनै क्यालेन्डर छैन। आज 4 वर्षको ब्याचलर पास गर्न 5 वर्ष 6 वर्ष लाग्छ, 2 वर्षको मास्टर पास गर्न 3 वर्ष 4 वर्ष लाग्छ र हरेक ठाउँमा यही खालको भद्रगोलको अवस्था छ। हुँदा त के छ भन्दाखेरि यतिसम्म कि यो लापरवाहीको हद यो बीबीएसको 4औं वर्षको परीक्षा दिएको 1 वर्षसम्म रिजल्ट भएन। किन भएन भनेको त कपी हराए फेरि जाँच दिन आऊ भनेर सूचना गरियो। यतिसम्म लापरवाही, यतिसम्म हदको चाहिँ शिक्षाको जुन हाम्रो अवस्था, एडमिनिस्ट्रेसनको अवस्था छ, त्यसलाई पूर्ण रूपले परिवर्तन गर्ने र एउटा सामूहिक सम्पूर्ण क्षेत्रलाई लागू हुने गरी सरकारले एउटा क्यालेन्डर चाहिँ के भने बनाउनु पर्यो र त्यसलाई सबैले फलो गर्ने अवस्था तुरुन्त सरकारले गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। 5औं, गुणस्तरीय शिक्षाको व्यवस्था छैन। त्यसको लागि आवश्यक जनशक्ति, शिक्षक प्राध्यापकको तालिम छैन, त्यसको लागि भवन पुस्तकालयको व्यवस्था छैन, त्यसको लागि ल्याब र त्यसमा आवश्यक सामग्री र शिक्षकको पनि व्यवस्था छैन। त्यसमा चाहिँ यो भाषा नेपाली अङ्ग्रेजीको सिलेक्सन गरेर पढ्न पाउने सबैतिर व्यवस्था छैन। कम्प्युटर संस्थालाई अनिवार्य गर्नु आवश्यकता छ, त्यो स्कुलमा व्यवस्था छैन। पूर्वाधार निर्माणमा राम्रो सन्तुलन छैन, काहीँ भवन उब्रिएका छन्, काहीँ पुगेका छैनन्। यो सबै चिज विचार गरेर यसमा पनि सरकारले तदनुरूपका साथ काम गरोस् भन्ने म माग्न चाहन्छु। 6 नम्बरमा शैक्षिक वातावरणको निर्माण छैन। शैक्षिक संस्थाहरूलाई अति राजनीतिकरण गरिएको छ, त्यसलाई तुरुन्त बन्द गरियोस्। तालाबन्दी, हडताल, कुटपिट, गुन्डागर्दी पूर्ण रूपले निषेध गर्नुपर्ने हुन्छ। त्यसमा सरकारले गुन्डागर्दी गर्ने, खुट्टा बाँध्ने, मारेर नालामा फाल्ने मान्छेहरूलाई उन्मुक्ति दिने होइन, सजाय गर्ने हो। त्यो उल्टो बाटो हिँडेर शिक्षा क्षेत्र भद्रगोल हुन्छ र यसलाई ठिक ठाउँमा लानको लागि सबै कुरा बन्द गर्नुपर्छ र शिक्षकहरूलाई प्रतिस्पर्धाबाट मात्र लिने व्यवस्था गर्नुपर्दछ। यो सरकारले तुरुन्त गरोस् भन्ने म माग गर्न चाहन्छु। 7 नम्बरमा निजी क्षेत्रबाट सञ्चालित शैक्षिक संस्थाहरूलाई व्यवस्थित गर्ने, यी सबै भद्रगोल छ। यो अघि मैले भनेका सबै व्यवस्थापनका कुराहरू
पूर्वाधारका कुराहरू सम्पूर्ण निजी क्षेत्रलाई पनि जरुरी हुन्छ र शिक्षाको करिकुलम, क्यालेन्डर, शैक्षिक वातावरण, शिक्षाको गुणस्तर, भौतिक संरचनाको व्यवस्था, कम्प्युटर र भोकेसनल शिक्षाको व्यवस्था, खोज अनुसन्धानको व्यवस्था, सुलभ र सस्तो शिक्षाको व्यवस्था र गरिब त जेनदार विद्यार्थीको पढ्ने सुनिश्चितता जस्ता कुरा हेरेर मात्र निजी क्षेत्रलाई अध्ययन गर्न अनुमति दिने र यदि काहीँ छैन भने निश्चित अवधि तोकेर त्यो प्रक्रिया पुरा गर्नको लागि उनीहरूलाई भन्ने, त्यहाँ भएको आर्थिक अराजकताको अन्त्य गर्ने। काहीँ 1 लाख महिनाको फिस, काहीँ 50,000 महिनाको फिस, यस्तो आर्थिक अराजकता र लुट र अन्त्य गर्ने सरकारसित म आग्रह गर्न चाहन्छु। 8औं, बाल विकास शिक्षाको क्षेत्रमा यो आज बाल विकास क्षेत्र भद्रगोल छ, भवन छैन, शिक्षकको व्यवस्था राम्रो छैन, उनीहरूलाई तलब हुँदैन, तालिम छैन र त्यहाँ सबै बालकहरू चाहिँ भद्रगोल अवस्थाले पढ्न गइरहेको अवस्था छ। त्यसलाई सम्पूर्ण रूपले बन्द गर्नुपर्छ, सुधार्नुपर्छ। ती शिक्षकहरूलाई यो सबै विद्यालय स्तरको सेवाभित्र यसलाई सुविधाभित्र ल्याउनुपर्छ र बाल विकासमा यो चाहिँ राम्रो खालको उन्नत शिक्षाको व्यवस्था गर्दै अगाडि बढ्नुपर्छ र यहाँका शिक्षकहरू आन्दोलनमा छन्, तुरुन्तै सरकारले वार्ता गरेर समस्या समाधान गरोस् भन्ने म माग गर्न चाहन्छु। 9 नम्बरमा भोकेसनल शिक्षा। भोकेसनल शिक्षा न्यून, मध्यम र उच्च स्तरको प्रविधि शिक्षाको माग छ, तर स्तरीय र पर्याप्त उत्पादन छैन। सिटिभिटी अन्तर्गत खुलेका र मान्यता पाएका शिक्षालयहरूमा पढाउने करिकुलम अपडेटेड छैन। राम्रो भौतिक संरचना र गुणस्तरीय शिक्षण नहुँदा बजारको माग अनुसार विद्यार्थीको क्वालिटी छैन। फलस्वरूप विद्यार्थीको सङ्ख्या न्यून हुँदैछ। शिक्षाको माग र अत्यधिक तर भर्ना न्यून, विदेशी नै कम तीव्र छ। त्यसमा पनि आर्थिक अराजकता छ। सिटिभिटीको एडमिसनलाई लिएर सरकारी संरचनाहरू बीच भएको विवादले विद्यार्थीहरू अलपत्र र आन्दोलित छन्। समस्याको समाधान तुरुन्त गर्नु पर्यो। सरकारको असक्षमताले नेपालतिरका यस्ता विद्यालय बन्द हुने र नेपाली विद्यार्थी लक्षित छिमेकी भारतीय सीमा क्षेत्रमा खोलिएका 100 विद्यालयहरूमा विद्यार्थी आकर्षित हुने जुन अवस्था आउन खोज्दैछ त्यसलाई तुरुन्त रोक्नु पर्यो भन्ने माग गर्न चाहन्छु। चिकित्सा शिक्षाको क्षेत्र कलेज खोल्न नदिने, खुलेकोमा पर्याप्त कोटा नदिने र विद्यार्थीलाई विदेश पढ्न जान बाध्य पार्ने खेलको अन्त्य गर्नु पर्यो। यस क्षेत्रमा आर्थिक अराजकता र गुणस्तरहीनताको पनि अन्त्य गर्नु पर्यो। स्कुल तथा कलेजहरूमा गुणस्तरीय प्राविधिक शिक्षामा जोड दिने कुनै योजना देखिएन, तुरुन्त सरकारले बनाओस् भन्ने माग गर्न चाहन्छु। चिकित्सा क्षेत्रका विद्यार्थीहरूको आन्दोलनलाई सम्बोधन हुनु पर्यो र अनुसन्धान र नवप्रवर्धनको क्षेत्रमा यसमा यो क्षेत्रमा कुनै पनि काम भएको छैन। हाम्रो सेडा भन्ने सेन्टर फर इकोनोमिक डेभलपमेन्ट एन्ड एडमिनिस्ट्रेसन, रिकास्ट भन्ने रिसर्च सेन्टर फर एप्लाइड साइन्स एन्ड टेक्नोलोजी, सेरेट भन्ने रिसर्च सेन्टर फर एजुकेसन इनोभेसन एन्ड डेभलपमेन्ट, सिनास भन्ने सेन्टर फर नेपाल एन्ड एसियन स्टडिज भन्ने यी संस्था खुलेका छन्, तर काम नभएर, बजेट नभएर, योजना नभएर सब खण्डहरू जस्ता भएका छन्। यिनीहरूलाई तुरुन्तै चाहिँ के भने एक्टिभ गर्न सरकारसित म माग गर्न चाहन्छु। पिएचडीको अध्ययन गर्ने सन्दर्भमा पनि समस्याहरू छन्। यहाँ गुणस्तरीय पिएचडीको स्तर छैन। यहाँ रिसर्चको स्तर लथालिङ्ग छ। यो चाहिँ के भन्दाखेरि लथालिङ्ग तालले गराएको अवस्था छ र पिएचडी गर्ने मान्छेहरूले आफ्नो रिसर्च पेपर कोही राम्रो लेखेर गर्छन्, कोही अर्काको किनेर गर्छन्, कोही चोरेर रिसर्च पेपर तयार गर्छन् र यहाँ गुणस्तरीय पिएचडीको व्यवस्था छैन। यसलाई कम्प्लिट परिवर्तन गरेर स्तरीय शैक्षिक सेवाको व्यवस्था गरियोस् भन्ने म माग गर्न चाहन्छु। काम गर्दै सिकाउँदै पढ्ने कन्सेप्ट लागू गर्नु पर्यो। बाहिर पढेर आएकालाई समयमै इक्विभ्यालेन्सको व्यवस्था गर्नु पर्यो। विद्यालय कर्मचारी, कलेजका कर्मचारीले आउनेको माग राखी दबावका कार्यक्रम जारी राखेका छन्। उनीहरूसित वार्ता गरी जायज मागहरू तुरुन्त पुरा गर्ने सरकारले व्यवस्था गरोस्। माननीय सदस्य, समय सकियो। 1 मिनटै सभामुजी। सरकारले उल्लेखित समस्या समाधान गर्दै यो अहिलेको भद्रगोल शिक्षा व्यवस्था यसले चाहिँ मुलुकलाई एउटा खाडलमा लाने, या त विद्यार्थीहरू विकल्प खोज्न विदेश जानुपर्ने, नेपालमा कोही विद्यार्थी ब्याचलर पढ्न भोलि नहुने अवस्था सिर्जना हुन्छ, या सरकारले तुरुन्तै यसलाई कम्प्लिटली र पुरै चाहिँ के भने सुधार गरेर यसलाई अगाडि बढाउने कुराहरू गरोस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रूपाशोषी चौधरी, समय 7 मिनट। सम्माननीय सभामुख महोदय, सरकारले
प्रतिपक्षको बाल हकलाई सम्बोधन गर्ने प्रयत्न गर्दै संसदलाई सुचारू गर्ने प्रयत्न गरेकोमा सर्वप्रथम सरकारलाई धन्यवाद दिन चाहन्छु। लामो समयपछि सदनमा थुप्रै समस्याहरूले व्याप्त बनिराखेको छ हाम्रो देश। बाढी, पहिरो, दुर्घटना, एकपछि अर्काको जनताको समस्याहरू थुप्रै। अहिले पनि बाढी पहिरोले गर्दा घरमा महिनौँ दिनसम्म घरमा फर्किन नसकेका अवस्थाहरू व्याप्त छन्। सरकार जिम्मेवार छ आफ्नो ठाउँमा र सरकारलाई यो पनि थाहा छ कि अहिले निजामती कर्मचारी ऐन बन्न नसक्दा कार्यान्वयनमा, कार्य सम्पादनमा देखिएका अन्योलताहरू यति धेरै देखिएका छन्। कुन काम कसले गर्ने भन्ने अस्तव्यस्तता, शिक्षा ऐन छिटो ल्याउनु पर्ने विषय, त्यसले गर्दाखेरि शिक्षाभित्रका थुप्रै अन्योलताहरू र मिलाउनु पर्ने विषयहरू यति धेरै छन् र यसमा सरकार जिम्मेवार भएर यो विषयहरूलाई ल्याउन खोजिराखेको पनि छ। अहिले लाग्ने गरेको आरोप कानुनहरू एउटा पनि बनेन भन्ने विषय, यो लामो एउटा 7-8 महिनाको प्रक्रियाहरू चाल्दै गर्दाखेरि पनि यो समितिहरू, त्यसपछि कानुनहरू बन्न नसकेका यो एउटा यथार्थता पनि छ। तर पनि यसलाई अब सुचारू ढङ्गले अगाडि बढाउनको निम्ति सबैजना आफ्नो ठाउँमा तयार हुनुपर्छ भन्ने विषय चाहिँ म सभामुख महोदय मार्फत राख्न चाहन्छु। र हाम्रो देश विभिन्न भाइरसले शिकार बन्दै गइराखेको छ। बेला बेलामा हामीले कोभिड-19 मानवमा देखिएको यो भाइरसले आक्रान्त बन्यो हाम्रो देश। त्यसको लगत्तै लम्पी स्किन भन्ने अहिले पशुमा देखिएको छ। लाखौँ पशुहरू त्यसको शिकार छन् र लाखौँ मरिसकेका छन् र सङ्क्रमित पनि छन्। र मैले यो सदनमा एउटा नयाँ अहिले मान्छे पशुपछिको अहिले वनस्पतिमा देखिएको एउटा भयानक भाइरसको बारेमा म यो सदनमा बोल्न चाहन्छु सभामुख महोदय। भर्खरै मात्र 1 महिना अगाडि नार्क, नेपाल कृषि अनुसन्धान परिषद नार्कले एउटा अनुसन्धान गरेको यो बालीमा देखिएको यो पनामा टियर4 नामक यो प्रजातिको भाइरस फेला परेको छ। यो सुदूरपश्चिमको कैलालीको टिकापुरमा यो केरा, व्यावसायिक केरा खेतीमा देखिएको यो डरलाग्दो भाइरस, यो भाइरसलाई समयमा नियन्त्रण गर्न सकिएन भने नेपालमा भइराखेको, अहिले मैले 4 वर्ष अगाडिको एउटा तथ्याङ्क राख्दैछु। 4 वर्ष अगाडि नेपालमा 16,600 हेक्टरमा केरा खेती गरिएको भन्ने तथ्याङ्क छ। अहिले बढेको छ र त्यो मध्येमा सुदूरपश्चिमको कैलाली जिल्लामा 1100 हेक्टर मध्येको टिकापुर नगरपालिकामा मात्र 800 हेक्टर व्यावसायिक केरा खेती हुन्छ। यो भाइरस 1974 अस्ट्रेलियामा देखिएको रहेछ र त्यतिखेर त्यहाँ व्यावसायिक केरा खेती नै धराशायी भएको स्थिति रहेछ र त्यतिखेरको प्रजातिलाई नष्ट गरेर नयाँ प्रकारको वैज्ञानिकहरूले विकास गरेको केराबाट अहिले फेरि व्यावसायिक केरा खेती सुचारू भएको रहेछ र यसमा पनि अहिले यो नयाँ यो भाइरसको पनि विकसित रूपले गर्दाखेरि विकसित प्रजातिले अहिले यसलाई सबैमा नियन्त्रण गर्न सकेन भने सबै नेपालभरिका केरा विनाश हुन सक्ने स्थिति देखिएको छ। त्यसैले सम्माननीय सभामुख महोदय, किसानहरूको माग छ त्यो जुन जतिवटा बगैँचामा देखिएका छन् त्यो भाइरस, त्यसलाई पहिला चाहिँ त्यो बारीलाई चाहिँ पहिला नियन्त्रण गर्न पर्यो, त्यसलाई चाहिँ बन्देज गर्न पर्यो, त्यो आवत जावत रोक्न पर्यो, सिल गर्न पर्यो भन्ने किसानहरूको माग छ। त्यो गर्न सकिएन भने सानो लापरवाहीले सबै ठाउँमा भुसको आगो जस्तै फैलिएर हामीले अहिले यो लम्पी स्किनलाई नियन्त्रणभन्दा बाहिर गएको जस्तै हामीले फेरि अर्को कृषिलाई प्राथमिकता दिँदै गइराखेको बेलामा फेरि कृषिमा अर्को भयानक हामीले दुर्घटना बिहोर्नु पर्ने स्थिति हाम्रो अगाडि छ। त्यसैले यो कुन निकायले गर्ने भन्ने अन्योलताहरू
देखिएको स्थिति पनि छ र यो विषय सम्बन्धित मन्त्रालयमा जानकारी पनि गराइएको छ र यथाशीघ्र यसलाई अरू बगैँचामा सर्न नपाओस् र नेपालले फेरि पनि वर्षौँसम्म व्यावसायिक केरा खेती गर्न नसक्ने स्थिति झेल्न नपरोस् भन्ने विषय म सभामुख महोदय मार्फत राख्दै सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र यथाशीघ्र यसको पहल कदमी पनि जाओस् सरकारबाट, म यो विषय राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अब हामीले यो विषय सँगसँगै अहिले यो लम्पी स्किनको विषय पनि छ। नेपालमा पनि यसको भ्याक्सिन छ भन्ने पनि सुनिएको छ, पर्याप्त छ छैन, सायद यसको सरकारले पहल गरेको भन्ने पनि सुनिएको छ। बाँकी जति पनि बचेको छ त्यसलाई यथाशीघ्र अब चाहिँ बाँकीलाई चाहिँ बचाउने प्रयत्न सरकारले गरोस् भन्ने विषय राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्य श्री मनिष झा, समय 4 मिनट। सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। मैले आज विशेष समयमा एउटा कुनै विषयगत विशेष कुरा भन्दा पनि समग्रमा अहिले हामीले छलफल गर्नुपर्ने कुरामा सबैको ध्यान आकर्षण गराउने प्रयास गर्दैछु। कुनै पनि देशको आफ्नो एउटा चरित्र हुन्छ, त्यो क्यारेक्टर हुन्छ र त्यो देशको व्यक्तिहरू कतै भेट्दै गर्दा, सहरको व्यक्तिहरू वा कुनै कुनै समुदायको व्यक्तिहरू भेट्दै गर्दा हामीले एउटा विशेष अपेक्षा राख्छौँ र त्यो क्षेत्रगत नीतिहरूले निर्देशित गरेर त्यस्तो क्यारेक्टरहरू, चरित्रहरू बनाउने काम गरिरहेको पाइन्छ। राज्यको आफ्नो एउटा नीति हुन्छ, सरकारको फरक नीति हुनसक्छ र राजनीतिक दलको फरक नीति हुनसक्छ। तर यो नीति बनाउने ठाउँमा हामी सबैजना जम्मा हुँदै गर्दा केही दिन त हामीले आफ्नो उपस्थिति बाहिर मात्र जनाउन पायौँ, भित्र केही पनि भएन। खोइ कसको के इच्छा र कसको के आकाङ्क्षा र प्राथमिकताले रोकिएका थियौँ, त्यो भविष्यमा हामी जवाफ दिउँला। तर त्यो सबै नीतिहरू छलफल गर्नको लागि हामीले एउटा कुनै अन्योलतामा अड्किएको हो कि, स्पष्टता नभएको हो कि, वा समाजको जुन प्राथमिकता छ, जुन अनुशासन छ, त्यो अनुसार हामीले काम गर्न नपाइरहेको वा नजानिरहेको हो कि भन्ने पनि त्यस्तो आभास हुन थालेको छ। सरकारको राज्य सञ्चालनको जिम्मेवारी पाएको छ, तर सरकारको रवैया हेर्दै गर्दा त्यो जिम्मेवारी भन्दा पनि एउटा फगत मौका मात्र हो कि भन्ने व्यवहारहरू देखिन्छन् कहिलेकाहीँ। तर त्यो मौका मात्र हो, त्यो जिम्मेवारी होइन भने त्यो राजनीतिक रूपमा उहाँहरूले इमान्दारिता व्यक्त गरिरहनु भएको छैन भन्नेको कुरा पनि हो। हामीले केही परिवर्तनको जिम्मेवारी पाएको छौँ र बुद्धले भन्नुहुन्छ कि परिवर्तन त्यो बेला मात्र परिवर्तन मानिन्छ जब लक्षित वर्गले परिवर्तनको अनुभूति गर्न थालिरहेको हुन्छ। तर यहाँ खोइ त परिवर्तन भएको? कुनै पनि लक्षित वर्गले यो 7 दशकमा भएको 7वटा परिवर्तित संविधान, 6वटा राजनीतिक व्यवस्था, तर खोइ त अवस्थामा परिवर्तन। तर जुन रवैयाहरू देख्दैछौँ राजनीतिक रूपमा, जुन बालहटहरू देखिन्छ, त्यो सबैले यो प्राथमिकताहरूमा कतै पनि जिम्मेवारी बोध, जिम्मेवारीपन त्यो व्यवहारिकतामा पाइरहेका छैनौँ। यो डिलिङ विथ डेलिमा भनेर सिडनी जे ह्यारिसले 1972 मा एउटा किताब लेख्नु भएको छ, जसमा देश प्रेम र राष्ट्रवादको फरक छुट्याउनु भएको छ। त्यो चर्चा गर्दै गर्दा हामी आवश्यकता देश प्रेमको छ, तर उग्र राष्ट्रवादले सबै राजनीतिक दल र राजनीतिक नेतृत्वमा हावी भएको पाइन्छ। यो गर्दै गर्दा जे छ सबै ठिकै छ नि, हामी त सबै ठिकै छौँ नि, परिवर्तन हुन किन आवश्यक छ र भन्ने कुराहरूले गर्दा हामीलाई एउटा नराम्रो संस्कारतिर अगाडि बढाइरहेको छ। सिन्धुपाल्चोकको एउटा युवा मोटरसाइकल एक्सिडेन्ट भएर ऊ दुर्घटनामा सडकमा हुन्छ, चारैतिरबाट सबैले क्यामेरा तेर्स्याउँछ र मोबाइलले सेल्फी खिच्न थाल्छन्। कसैले सहयोग गर्नको लागि अगाडि बढ्दैन। हाम्रो समाज कता जाँदैछ?
यो यस्तो किसिमको अवस्थामा हामी राजनीतिक दलहरूको के हो त जिम्मेवारी? कुनै एउटा आफ्नो मान्छेलाई बचाउनको लागि वा कुनै कुराको सेटिङको लागि सदन रोकिरहने, कि हामीले समाजलाई एउटा संस्कार दिने, एउटा फिलोसफी दिने, एउटा प्राथमिकता दिने र एउटा अनुशासन दिने, एउटा आशा दिने, एउटा सपना दिने, त्यो जिम्मेवारीहरूमा हामी छलफल गर्नको लागि सबैलाई अग्रसर हुनको लागि अनुरोध गर्छु। र अन्त्यमा यो 10 वर्षको तथ्याङ्कले के देखाउँछ भने हाम्रो भाषा एउटा घटेको छ र जात 9वटा बढेको छ भनेको सोसाइटीमा कल्चर विक हुँदैछ, क्लस्टर स्ट्रङ हुँदैछ। त्यसैले गर्दाखेरि हाम्रो समाज सही दिशातिर गइरहेको छैन। हामी नीतिगत रूपमा, जिम्मेवारीको रूपमा, जनप्रतिनिधिको रूपमा यहाँ आएको सबै राजनीतिक दलको प्रतिनिधिहरूलाई यसमा गम्भीर रूपमा सोच्न र एकबद्ध रूपमा अगाडि बढ्न आह्वान र अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री दीपक बहादुर सिंह, समय 6 मिनट। सम्मान्य सभामुख महोदय, No, I will say हिजो बल्ल तल्ल यो सदन सुचारू भयो। एउटाले अर्कोलाई बधाई दिँदा दिँदै 2-3 घन्टा त्यसै गयो। 1 महिना पहिलादेखि जुन बाढीले, पहिरोले पुरेर मकवानपुर जिल्लाको फापरबारी गाउँपालिकाको झुरझुरे ठाउँमा 7 जना परिवार एउटै चिहान भयो। त्यो बारेमा यहाँ केही राखौँला भनेको थिएँ। यही हाइवेहरूमा चाहिँ पहिरोले बाटो जाम हुँदाखेरि कैयौँले चाहिँ बडा कष्टकर समय गुजार्नु पर्यो। 2-3 जनाले त बसैमा बच्चा पाए। त्योतिर कसैको ध्यान भएन। आज बल्ल तल्ल भोलिपल्ट मैले यहाँ बोल्ने मौका पाएको छु। आज मकवानपुरमा यो बाढी पहिरोमा विभिन्न राजमार्ग काठमाडौँ आउने बन्द भए। एउटै मात्र राजमार्ग कान्ति लोकपथ मात्र 2 घन्टाको लागि मात्र बन्द भयो। न त अक्सर जनताहरू त्यो बाटोबाट ओहोरदोहोर गर्न पाए। आज यता हेर्नुहोस्, मुगलिन बाटोमा पहिरो गए थियो। यो राजमार्गहरूमा कुलेखानीको उसमा पहिरो गएको थियो। तर आज त्यो लोकपथ, कान्ति लोकपथलाई ललितपुर र मकवानपुर सडक विभागले परियोजना हटाइकन आफ्नो जिल्लामा 20 करोड आएको छ, त्यो चाहिँ जिल्ला सडक विभागमा तान्न गइराखेको छ। यो दुर्भाग्य हुनेछ सभामुख महोदय। त्यसकारण यो कान्ति लोकपथलाई चाहिँ कुनै पनि जिल्लामा नगाँसिकन यो आयोजना सफल रूपमा अगाडि बढिराखेको छ। धेरै काम हुनु बाँकी छ। यो त 20 करोड खानको लागि मात्र तानतुन गरिराखेका छन्। सभामुख महोदय, यो के भइराखेको छ? हाम्रो राष्ट्रिय जनावरलाई खुलेआम काटेर भोज भतियार गरिकन मिडियामा देखाउन गइराखेका छन्। के यो कुनै तत्त्वले या बाहिरी प्रभावबाट त हुन गइराखेको छैन? हाम्रो सरकारले यो प्रति के हेरिराख्नु भएको छ? एक शब्द बोल्न सकिराखेका छैनन्। यदि यही न्यूमा धार्मिक द्वन्द्व या जातित्व द्वन्द्व भयो भनेदेखि के हुने होला? कसैले यसप्रति हामी मान्नेहरूले पनि कहिले सोचेका छौँ? यदि सरकारले चाँडो से चाँडो सोध्नु, संविधान अनुसार जे संविधान तपाईहरूले बनाउनु भएको थियो हिजोको दिनमा, त्यो अनुसार कानुन लागू गर्नुहोस्। आज धार्मिक द्वन्द्वहरू भारतमा पटक पटक भएको तपाईँ हामीले देखेका छौँ। जातित्व द्वन्द्व भइराखेको छ। अहिले भर्खरै मणिपुरमा जुन जातित्व दङ्गा भएको थियो, हजार परिवारहरू काटिए, मारिए, घरहरू त्यो बस्तीहरू डढाएर राख बनाइदियो। के यही दिन हाम्रो नेपालमा ल्याउन खोजिराखेको हो? यदि कदाचित यो द्वन्द्व नेपालमा भयो भनेदेखि के हुन्छ? कहिले हाम्रो सरकारले, हामी मान्नेहरूले कहिले सोचेका छौँ? नसोचेको नरसंहार यो देशमा हुन्छ। यसलाई रोक्नु पर्ने हाम्रो धर्म पनि हो, दायित्व पनि हो।
सभामुख महोदय, यदि त्यो द्वन्द्वमा जो कोही मरे पनि हाम्रै भाइ छोराहरू मर्नेछन्, हाम्रै नेपालीहरू काटिनेछन्, कटाइनेछन्। त्यस कारणले यस्तो उपद्र गर्नेलाई नेपाल सरकारको नियमअनुसारको कारबाही होस् भन्ने माग म राख्न चाहन्छु। जो मरे पनि नेपाली नै रगत बग्छ। त्यस कारणले सरकारले यतातिर पनि केही ध्यान दियोस्। खाली सुनतिर दौड्ने, सरकारी जग्गा हत्याउने, यतातिर मात्र ध्यान धेरै नलगाइदिनुहोस्। त्योभन्दा डरलाग्दो यो धार्मिक द्वन्द्व, जातित्व द्वन्द्व यो देशमा भयो भनेदेखि जनयुद्धको भन्दा धेरै मान्छे काटिनेछन्। त्यो हुन नदिनको लागि हामी मान्यहरूले पनि बेलैमा सचेत भइकन सबैले आफ्नो आफ्नो क्षेत्रबाट एलर्ट गराउनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरिकन नेपाली सेनाको बारेमा सबैले धेरै कुराहरू यहाँ गरिसक्नुभएका छन्। मेरा विद्वान मान्यज्यूहरूले पनि धेरै कुरा राखिसक्नु भएको छ। यत्रो 1,95,000 सेना केलाई चाहियो? न भारतसँग लड्न सक्छ, न चाइनासँग सक्छ, हामीलाई विद्वान मान्यहरूले भनेका थिए। हिजो जम्मा हामीहरू 60-70 लाख नेपाली हुँदाखेरि यही नेपाली गोर्खाली सेनाले तिब्बतसँग पनि, चाइनाको विशाल सेनासँग पनि लडाइँ खेलेकै हो। सभामुख महोदय, यही सानो दफाले इस्ट इन्डिया कम्पनीको ब्रिटिस सेनासँग पनि लडाइँ खेलेर जितेकै पनि छौँ। सभामुख महोदय, आज अफगानिस्तानमा रसियाले लिन खोज्दाखेरि त्यहाँ मुठ्ठीभर सेनाले त्यो अफगानिस्तान बचायो। अमेरिकाले लिँदाखेरि त्यही सेनाले बचायो। आज रसिया र सकियो। 1 मिनट सभामुख महोदय, त्यस कारण चाहिँ नेपाली सेना अपहार्य छ। हिजो कोभिडमा हुँदाखेरि औषधि किन्नको लागि नेपाली सेना परिचालन गरे, किनकि नेताहरूको छोराहरूले ठेकेदार बने, बर्मलुट मचाए। त्यस कारण नेपाली सेना जरुरी छ राष्ट्र बचाउनको लागि। हाम्रा ठुल्ठुला विद्वान मित्रहरूले ठुल्ठुलो डिक्सनरी युरोप र अमेरिकाको पढेका होला। नेपालको इतिहास पढ्नुहोस् अनि थाहा हुन्छ नेपालको सेनाको के हैसियत छ भन्ने कुरा। धन्यवाद। माननीय सदस्य रेखा यादव, समय 6 मिनेट। सम्मान्य सभामुख महोदय, काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको यात्रुवाहक बस गजुरी 2 धादिङमा